विश्रामपछि स्वागत छ कार्यक्रम राजनीति र विकासमा। सामान्य रूपमा भन्नुपर्दा मुद्रा प्रवाह नियन्त्रण गर्नका लागि बनाइने नीति नै मौद्रिक नीति हो। हरेक देशको केन्द्रीय बैंकले यस्तो नीति सार्वजनिक गर्ने गर्दछ। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले पनि आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक गरेको छ। समग्रमा यो नीति कस्तो छ यसैका विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग कुराकानीका लागि प्राध्यापक डाक्टर शिवराज अधिकारी उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। यो राष्ट्र बैंकले आर्थिक वर्ष 76-77 को मौद्रिक नीति सार्वजनिक गर्यो। समग्रमा यो नीति चाहिँ कस्तो छ? समग्रमा भन्दा त राम्रै छ भन्नु पर्यो हैन। तर जुन मौद्रिक नीति आउनुभन्दा पहिला जुन किसिमको चाहिँ वातावरण आइरहेको थियो, जुन किसिमको हलचल आइरहेको थियो, त्यति यसले चाहिँ त्यस्तो हलचल ल्याएन हैन। अब जुन स्वभावगत रूपमा आइरहेको थियो, जुन नर्मल सिचुएसन थियो त्यसैमा आयो। र जुन खास गरी पहिला के थियो भने मर्जरको चाहिँ इस्युहरू प्रशस्त आएको थिए र मर्जरको लागि एकदम कडा चाहिँ आउँछ होला भन्ने थियो। नर्मल हिसाबले अलिकता इन्करेजिङ हिसाबले मात्रै आयो, अरू चाहिँ ठिकै छन्। मर्जरलाई अहिले पनि प्राथमिकतामै राखेको छ। यद्यपि त्यसलाई चाहिँ जसरी बाध्यात्मक बनाइन्छ कि भन्ने थियो त्यसो हुन सकेन। त मर्जरकै कुरा गर्दा कतिको आवश्यक छ नेपालमा? मर्जर त आवश्यकता छ हैन, नभएको होइन। तर यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो हैन। अनि मर्जरको कुरामा चाहिँ कसरी भइरहेछ अहिलेसम्म भन्दा मर्जरको चाहिँ त्यसको साइड इफेक्ट पनि छन्। साइड इफेक्टलाई पनि हेर्नुपर्ने हुन्छ। साइड इफेक्ट भनेको के हो भने अहिले हामीसित मौद्रिक नीतिको कुरा गर्नुभयो। मौद्रिक नीतिमा चाहिँ हामी वित्तीय पहुँचताको कुरा पनि गर्छौँ हामी। अनि त्यसपछि चाहिँ त्यो रिसोर्स चाहिँ कहाँ युज हुन्छ, कहाँबाट लिन्छ भन्ने कुरा पनि प्रमुख कुरा हुने रहेछ। अथवा लगानी कहाँ गर्छन् त भन्ने कुरा प्रमुख हुने रहेछ, प्राइभेट सेक्टरले पनि। अब हामीले के गरिरहेछौँ भन्दा गभर्मेन्ट सेक्टरको लगभग अब 30 to 40% चाहिँ गभर्मेन्ट सेक्टरले कन्ट्रिब्युसन गर्ला अथवा लगानी गर्ला र लगभग चाहिँ के गरिरहेछौँ हामी भन्दा 60% अथवा मोर देन 60% चाहिँ प्राइभेट सेक्टरले लगानी गर्ने हो हैन। प्राइभेट सेक्टरले लगानी गरेर हामीलाई चाहिँ के चाहिएको छ भन्दा इकोनोमिक ग्रोथ चाहिएको छ, फास्ट इकोनोमिक ग्रोथ चाहिएको छ अझै। अनि त्यो पनि चाहिँ के भन्दा सस्टेन भइराख्नु पर्यो। त्यस हुनाले हामी प्राइभेट सेक्टरलाई चाहिँ मोटिभेसन गर्छौँ। प्राइभेट सेक्टरलाई मोटिभेसन गर्ने चाहिँ कसरी गर्छौँ त भन्दा यो वित्तीय चाहिँ हैन भनौँ न नीति हो खास गरी हैन। यो हामी चाहिँ मोनिटरी पोलिसी भने पनि खास चाहिँ मोनिटरी पोलिसी भन्दा पनि वित्तीय पोलिसी चाहिँ हामी चाहिँ देखाइरहेका हुन्छौँ हैन। तर यो मर्जर आवश्यक छ नेपालमा भनिरहँदा बिग मर्जरमा जाँदै गर्दा बैंकहरूको सङ्ख्या भनौँ न, वित्तीय संस्थाहरूको सङ्ख्या त घट्दै जाने भयो। यसो हुँदा एकाधिकार हुने र निक्षेपकर्ता प्रति चाहिँ अनुदार हुने देखिँदैन? एकाधिकार भनेको एकाधिकार एकलाई मात्रै अधिकार भएको भन्ने हो हैन। भनेपछि हामीसित चाहिँ बैंकको सङ्ख्या घट्ने भनेको एउटै बनाउने भने होइन। एउटै बनाउने होइन, त्यसो भएको हुनाले एकाधिकार हुँदैन, ए प्रमुख कुरा। र अर्को सङ्ख्या कम हुँदैमा एकाधिकार हुँदैन। अहिले पनि के एकाधिकार कहाँबाट भइरहेछ त? सङ्ख्या बढी भयो, ल 27-28वटा छन्। एकाधिकार कहाँबाट हुन्छ अब भन्दा बैंकको चाहिँ के छ भन्दा हामीसित चाहिँ क्लब छ नि त, उनीहरूको संस्था छ नि त। संस्थाले एकाधिकार गरिरहेछ हैन। जब संस्थाले चाहिँ जे निर्णय गर्छ सबैले त्यही मान्छन् अनि संस्थाले भन्ने कुरालाई चाहिँ भनौँ न कसैले चाहिँ अलि पालना गरेन भने कारबाहीको कुरा आउँछ भनेपछि एकाधिकार त त्यहाँबाट सुरु भएको छ। कहाँ इन्डिभिजुअल ब्याङ्कबाट एकाधिकार सुरु भएको छ र उनीहरूले यसको चाहिँ इन्टरप्रिटेसन गलत भइरहेछ। उनीहरूले मर्जर गर्दैमा एकाधिकार बढ्ने होइन। यो 50 लाखभन्दा बढी कर्जा प्रवाह गर्दा प्यान अनिवार्य भनेर भनेको छ मौद्रिक नीतिमा। यो भनेको चाहिँ के भनेको यस्तो हो, अब प्यानलाई चाहिँ के गर्यो भन्दा सिस्टममा आओस् भन्नु खोजेको हो हैन। अनि सिस्टममा आओस्, जसले लगानी गर्ने हो अथवा जसलाई चाहिँ ऋण चाहिँ चाहिन्छ उसले चाहिँ अब गभर्मेन्टको मेकानिजमसित त काम गरिरहेकै हुन्छन् हैन। अनि त्यति मात्रै होइन, हामी चाहिँ के गर्छौँ यता भ्याटमा पनि दर्ता भएको हुनुपर्छ कतिपय कुराहरू हैन। कतिपय कुराहरू प्यानमा दर्ता हुनु पर्यो। दुईवटा हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ के हो भने लगानी ठिक ठाउँमा जाओस्, कसले लगानी गरिरहेको रहेछ, कहाँ गयो रिसोर्स भन्ने पनि थाहा होस्। अर्को चाहिँ के हो भन्दा जसले प्यान चाहिँ युज गर्छ उहाँहरूलाई पनि के हो भन्दा गभर्मेन्टको च्यानलमा चाहिँ भविष्य सेक्युरिटी कुरा पनि आउँछ हैन। भोलिका दिनमा सेक्युरिटी कुरा पनि आउँछ। र अहिले चाहिँ हामी के गर्न खोजिरहेछौँ भन्दा सिस्टममा आओस्, हर कुरा सिस्टममा आओस् भन्न खोजेको हो। सिस्टममा भनेको के हो भन्दा हाम्रो चाहिँ फाइनेन्सियल सेक्टर एकदम भर्नेबल रहेछ हैन।
एकदम चाहिँ हाम्रो के छ भने अब भोलि के हुन्छ आज के भइरहेछ होइन एकदम प्रेडिक्सन गर्न गाह्रो त्यस्तो खालको भइरहेछ। अनि फेरि फाइनेन्सियल सेक्टर के रहेछ भन्दा मार्केट फेलर पनि सबभन्दा बढी छ। मार्केट फेलर भनेको अघि एकाधिकार भन्नुभयो, एकाधिकार टाइपको मार्केट फेलर होइन कि तीभित्र चाहिँ म्यानिपुलेसन गरेर अनि प्रफिट अर्निङ गर्ने अनि चाहिँ हामीले जुन इन्भेस्ट गर्छौँ त्यो इन्भेस्ट ठिक तरिकाले नगर्ने यस्ता कुराहरू चाहिँ बढी देखिन्छ। त्यो अघि भन्नुभयो भने जस्तो क्लबले नै यसलाई चाहिँ मोनिटर गर्ने अनि त्यही अनुसारको ब्याज दर निर्धारण गर्ने जुन खालको परिपाटी छ, क्लब भन्दा पनि संस्था भनौँ न होइन, त्यो संस्थाले सबै ब्याङ्कहरूलाई एउटै खालको बनाउन सहयोग गरिरहेको हुन्छ। त्यो तोड्नलाई चाहिँ के गर्नुपर्छ? त्यो तोड्नलाई त चाहिँ खुला हुनु पऱ्यो। त्यस्तो चाहिँ हाम्रो चाहिँ संस्थाहरू के रहेछन् जहाँसुकै पनि एक प्रकारको यो पनि के भन्दा सिन्डिकेट चाहिँ हो होइन। हाम्रा संस्थाहरू जुन अब प्राइभेट सेक्टरतिरका हुन् होइन अथवा चाहिँ यता चाहिँ यातायातका हुन् अथवा चाहिँ ब्याङ्कको होस् होइन जुनमा हुन् इभन चाहिँ कर्मचारीहरूको पनि निजामती कर्मचारीहरूको पनि के हुने रहेछन् जनताको पर्सपेक्टिभबाट सोच्ने तरिका छैन कि आफ्नो पर्सपेक्टिभबाट सोच्ने तरिका छ। त्यो भएको हुनाले त्यसले चाहिँ के हुन्छ आफूलाई हेरेर बनाइएको हुन्छ, आफूलाई बेनिफिट हुने गरी बनाइएको हुन्छ। जनतामा चाहिँ यसले यसो असर के हुन्छ भन्ने कुरा नभएको हुनाले यो कुराहरू हाम्रा सबै संस्थाहरू त्यस्ता छन् होइन। र आफ्नो हक हितको लागि संस्था चाहिँ दर्ता गरेको भनेर प्रजातन्त्र चाहिँ आइसकेपछि त्यो किसिमको भयो। जनताको हक हित भन्ने कुरा चाहिँ आएन। त्यो हुनाले त्यहाँनिर अलिकति चाहिँ छुट्याउनु पर्छ। र यस्ता संस्थाहरू मलाई लाग्छ ठिक छ आफ्नो हक हितको लागि चाहिँ आवश्यक छ, तर अर्काको मतलब जनतालाई चाहिँ अलिकता शोषण गर्ने तरिकाले जनताको चाहिँ जुन अब अधिकार छ त्यसलाई कुण्ठित गर्ने तरिकाले चाहिँ डिजाइन गर्न इम्प्लिमेन्टेसन गर्नु हुँदैन। तर अहिलेकै मौद्रिक नीतिमा तरलता व्यवस्थापन र ब्याज दरमा चाहिँ हामीले सोचे जस्तो आयो भनेर उद्योगी व्यापारीहरूले भनिरहनु भएको छ। ठिकै छ, मलाई त उस्तै खासै फरक भयो जस्तो देखिँदैन। उहाँहरूले चाहिँ मन्जुर गर्नुभयो, खुसी हुनुभयो भने त राम्रो कुरा भयो होइन। अब मैले हेर्दाखेरिमा ठिकै छ, जस्तै ब्याज दरको करिडोरको कुरा आइरहेछ होइन, करिडोरको कुरा छ योभन्दा पहिला पनि थियो होइन, इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने हो। अनि तरलताको कुरामा चाहिँ अलिकता चाहिँ हामीले के म्यानेज गर्न खोजिरहेछौँ भन्दा बाहिरबाट पनि रिसोर्स आओस् होइन, उहाँलाई इन्करेज गरौँ भन्ने हिसाबले छ। अनि ब्याज दरलाई चाहिँ सकेसम्म चाहिँ कम घटाउन सकिन्छ कि भन्ने खालको चाहिँ अपेक्षा राखिएको छ। स्प्रेड दर अलिकता चाहिँ होइन घटाइएको छ, त्यो हिसाबले ठिकै हो। तर मैले हेर्दा त अहिले के देखिन्छ भने हाम्रो चाहिँ फाइनेन्सियल सिस्टमको फाइनेन्सियल एनालाइसिस गर्ने भने यो तरिकाले मतलब 1 वर्ष 6 महिनाको चाहिँ मोनिटरी पोलिसी भन्दा अब 3-3 महिनामा चाहिँ मोनिटरी पोलिसी ल्याउनुपर्छ भन्ने जस्तो देखिन्छ। जस्तै के हो भने नाउ कास्टिङ गर्ने होइन, नाउ कास्टिङ भनेको अब इमिडिएट चाहिँ पास्ट र प्रेजेन्ट अनि इमिडिएट फ्युचरको लागि भनौँ न 3-4 महिनाको बिचमा चाहिँ के हुँदैछ के हुन्छ भन्ने हिसाबले त्यो चाहिँ प्रोजेक्सन गर्ने। त्यही किसिमको 3-4 महिनाको लागि हामी खास गरी क्वार्टरली मोनिटरी पोलिसी चाहिँ चाहिने देखिन्छ। किनभने हाम्रो यस्तो चाहिँ सिजनालिटी इफेक्ट। तर यो 1 वर्षको निकाल्दा त अब भनेको टाइममा नआएर त्यस टाइम लाग्छ यति भने त्यो 3-4 महिनाको पिरियडमा मलाई लाग्छ 3-4 महिनामा चाहिँ जब जस्तै हेर्नुहोस् होइन अहिले चाहिँ हामी तरलताको कुरा छ, तरलताको जहिले पनि सिजनालिटी इफेक्ट देखिन्छ होइन। एउटा सर्टेन पिरियड छ, त्यो पिरियडमा चाहिँ जस्तै मानौ अहिले चाहिँ घोषणा गर्न सकिन्छ कि अहिले तरलता छैन, मतलब अभाव छैन, समस्या छैन। कहिलेदेखि हुन्छ त भन्दा डिसेम्बर होइन, डिसेम्बरदेखि अप्रिलसम्म आउँछ, अहिले फोरकास्ट गर्न सकिन्छ। भनेपछि अहिले तरलताको चाहिँ अहिले चाहिँ ठिकै छ भन्ने हिसाबले डिजाइन गर्दाखेरिमा त्यति बेला त नपुग्ने रहेछ। फेरि त्यति बेला चाहिँ तरलताको अभाव हुँदा एउटा किसिमको इन्स्ट्रुमेन्ट चाहिन्छ होला, अहिले चाहिँ नभएको बेलामा चाहिँ फेरि त्यति बेला चाहिन्छ भनेर अहिले इन्स्ट्रुमेन्ट चाहिँ भनौँ त्यति बेला सपोज त्यति बेला जो अभाव भयो भने राष्ट्र ब्याङ्कले वित्तीय संस्थाहरूलाई यसो गर भनेर निर्देशन दिन सक्दैन छुट्टै यो हो। त्यो दिनलाई त मोनिटरी पोलिसी चाहियो नि त। फेरि के होइन भन्दा यसो चाहिँ मिटिङमा डाक्यो त्यसो यो गर भन्नुभन्दा त पोलिसी आउनु पऱ्यो नि, पोलिसीले गाइडेड गर्नु पऱ्यो। त्यो हुनाले हामीले चाहिँ के भन्दा एउटा समग्र चाहिँ पोलिसी चाहियो। समग्र पोलिसी भनेको कस्तो भन्दा अलि लङ टर्म भिजनको र साथसाथै चाहिँ के पनि चाहियो भन्दा फेरि एकदम सर्ट टर्म टाइपको पनि चाहिने रहेछ होइन। सर्ट टर्म प्रब्लम म्यानेज गर्न सर्ट टर्म चाहियो। जस्तै लङ टर्म भनेको के भन्दा अहिले हामी मर्जरको कुरा गरिराख्यौँ होइन, हिजो चाहिँ के गरियो भन्दा ब्याङ्कहरू चाहिँ पर्छ त खोल्नु दियो नि त, धेरै दियो होइन। अनि अहिले फेरि के गरिरहेछ भन्दा अहिलेको मोनिटरी पोलिसीमा पनि छ अब माइक्रो फाइनेन्सहरूलाई होइन इमिडिएट चाहिँ सङ्ख्यामा चाहिँ दियो भनौँ न, सहयोगको सङ्ख्यामा दियो। अहिले चाहिँ मर्जर गर अथवा सङ्ख्या घटाऊ भन्नुभन्दा त
हामी केयरफुल्ली अगाडि बढ्नु ठिक हुन्थ्यो होला नि त होइन। त्यो हुनाले एउटा चाहिँ कसरी जाने ओभरअल चाहिँ होइन फाइनेन्सियल चाहिँ इन्स्टिट्युसन फाइनेन्सियल चाहिँ अब पोलिसी भनौँ अथवा डेभलपमेन्ट कसरी जाने भन्ने कुरा हेर्नु पऱ्यो। किन त्यस्तो हेर्नु पऱ्यो भन्दा एकातिर चाहिँ मर्जरको समस्या भनिरहेछौँ हामी, सङ्ख्या बढी भयो भनिरहेछौँ, अर्कोतिर 40वटा चाहिँ अझै पनि पालिकाहरूमा चाहिँ ब्याङ्क पुगेको छैन, यतातिर ब्याङ्क पुगेको छैन, अर्कोतिर बढी भयो भनेपछि त समस्या देखियो नि त। पालिकाहरूमा पुर्याउन त तिनीहरूलाई शाखा खोला भन्दा नि हुन्छ होला त। त्यही शाखा अझै खोल्न सकिएन नि त। भनेको वित्तीय चाहिँ अब के हो भन्दा शाखा खोला भन्न सकिएला, त्यही भन्नलाई पनि के चाहियो भन्दाखेरिमा अब धेरै ब्याङ्क हुँदा त चाहिँ हामी जान्छौँ भन्थ्यो होला नि त होइन। त्यो त देखिएन नि। त्यो हुनाले 40वटामा सरकारले नियम बनाएको छ, यति मात्र होइन योभन्दा अगाडि नै चाहिँ हामी अब त्यो त पालिकामा पुर्याउनलाई त मोनिटरी पोलिसीमा पनि भनिसक्यो हामी सबैमा पुर्याउँछौँ भनेर, अहिले पनि पुगेको छैन होइन। एकातिर होइन पालिका लेभलसम्म पुगेको छैन भन्नुको अर्थ चाहिँ के हो भन्दा वित्तीय चाहिँ पहुँच त कम छ एउटा। साथसाथै अब जनतासित कतिसँग पुगेको छ त भन्दा 45% जम्मा होइन, 45% जनतासँग मात्रै चाहिँ पुगेको छ। यतातिर सङ्ख्या भयो भनेको के हो भन्दा डिस्ट्रिब्युसन मिलेको छैन। अनि डिस्ट्रिब्युसन चाहिँ एउटा सङ्ख्याको हिसाबले के ठाउँ चाहिँ ब्याङ्क मात्रै भएर हुन्छ होइन। त्यहाँ चाहिँ जसले जम्मा गर्ने हो, तसले लगानी गर्ने हो, त्यहाँबाट चाहिँ जुन चाहिँ अब हामीले ऋण लिने हो त्यो ऋण लिएर कहाँ लगानी गर्छ भन्ने खालको पनि कुरा आयो। हिजोको चाहिँ के समस्या थियो भन्दा जब चाहिँ वित्तीय भनौँ न अब यो फेडरल सिस्टम नहुँदाखेरिमा हिजोको समस्या हिजोको चाहिँ स्थिति अर्को थियो। अब चाहिँ के हो भन्दा 3 लेभलको चाहिँ होइन गभर्मेन्ट भइसकेपछि त्यसमा चाहिँ फरक तरिकाले आयो होइन। किन फरक तरिकाले आयो भन्दा अब प्रदेशका सरकारहरूले पनि आफूले पनि ब्याङ्क सञ्चालन गर्नु पाउने व्यवस्था छ, आफैले चाहिँ ब्याङ्क खोल्ने भन्नेतिर जालान् होइन। त्यो हुनाले उनीहरूले चाहिँ आफ्नो डेभलपमेन्टको लागि अथवा चाहिँ आफ्नो क्षेत्रमा लगानी चाहिँ इन्करेज गर्नको लागि त्यो किसिमको मेकानिजम बन्नलाई त दिनु पऱ्यो। अनि यी सन्दर्भ भनेपछि 2-3वटा एस्पेक्ट रहेछन्। एउटा जोग्राफिकल, अर्को सरकारसँग पुर्याउने, सरकारले पनि पैसा राख्नु पऱ्यो, तेस्रो चाहिँ के भन्दा जनतासँग पनि पहुँच पुर्याउनु पऱ्यो। यो डाइमेन्सन एकातिर छँदैछ। अहिले हामी कहाँ कुरा गरिरहेछौँ भन्दाखेरिमा यतातिर के भयो भने हामी करिडोरको होइन मतलब ब्याज करिडोरको कुरा पनि गर्नु पऱ्यो। यता चाहिँ अर्को चाहिँ हामीसित फेरि लोनेबल फन्डको चाहिँ अभाव छ, त्यसलाई पनि चाहिँ समाधान गर्नु पऱ्यो। भनेको फरक खालका प्रब्लम छन्। त्यो हुनाले हामीले ब्याङ्कले चाहिँ अलि फरक तरिकाले थिङ्क गर्नुपर्ने हो कि भनेर भन्न खोजेको। त्यसको लागि कसरी म्यानेज गर्ने त त्यसको त्यो म्यानेज गर्नलाई चाहिँ त्यही भएर मैले भने 2टा चाहिँ स्ट्राटेजी चाहिने रहेछन्। 2टा खालको स्ट्राटेजी के हो भन्दा यतातिर चाहिँ ठाउँमा हामी सेवा पुर्याउनु पऱ्यो सबै ठाउँमा, र साथसाथै जुन चाहिँ प्रब्लम आइराख्यो नि त एउटा कन्सन्ट्रेसन। जस्तै भन्नुहोस् न प्रदेश 3मा लगभग चाहिँ के हुन्छ भने 60% जति अराउन्ड 60% चाहिँ डिपोजिट र होइन अब मोर देन 60% चाहिँ लगानी यहीँ हुन्छ होइन भनेको। अनि कर्णालीमा चाहिँ के हुन्छ लेस देन 1% हुन्छ होइन। भनेपछि विकास कसरी अब फेरि ब्यालेन्स ग्रोथ त चाहिने रहेछ नि त। ब्यालेन्स ग्रोथ कसरी गर्ने? प्राइभेट सेक्टरबाट पनि त ब्यालेन्स ग्रोथको चाहियो, गभर्मेन्टले मात्रै लगानी गरेर नहुने रहेछ। अनि त्यसो हुनाले त्यसलाई पनि पुर्याउनु गर्नु पऱ्यो। त्यो एउटा। साथसाथै फेरि के हो भन्दा हामीलाई होइन 8% 8.5% ग्रोथ पुर्याउनलाई फेरि लोन त चाहियो होइन। लोन लिनलाई चाहिँ चाहियो अथवा चाहिँ प्राइभेट क्षेत्रलाई चाहिँ इन्करेज गर्नु पऱ्यो। इन्करेज गर्नलाई हामीसित त्यो रिसोर्स पनि चाहियो। त्यो हुनाले त्यो 2टै चाहिँ बिहान निजी क्षेत्रले त जान आफा भयो त्यहीँ गर्ने भयो। त्यस्तो गर्दा त बाध्यकारी त्यस्ता केही व्यवस्थाहरू ल्याइनु पऱ्यो जसका कारण ती ठाउँहरूमा पनि लगानी जान सकोस् भन्ने। ठिकै छ, सोझो हिसाबले भन्दा यस्तो होला। तर त्यस्तो निजी क्षेत्रलाई चाहिँ जहाँ नाफा हुन्छ त्यही नै गर्ने पनि व्यवस्था। जस्तै के भन्दा अहिले प्रदेशको कुरा गऱ्यौँ, प्रदेशमा कर्णाली प्रदेशमा जुन मानौँ एउटा विकास ब्याङ्क छ सपोज होइन। कर्णाली प्रदेशमा चाहिँ त्यस क्षेत्रमा काम गर्छु भनेर खोलिएको विकास ब्याङ्क छ, त्यो मर्जरमा गएन होइन। गएन भने के हुने भयो, उसले त त्यहीँ लगानी गर्छ नि। कसलाई चाहिँ गर्छ भन्दा साना उद्योगलाई, मझौला उद्योगलाई लगानी गर्छ। साना उद्योग मझौला उद्योगले आफ्नो क्षेत्रमा नाफा कमाउने भनेर नै गर्छन् नि त्यहाँ।
भनेपछि त कसैलाई बाध्यकारी नगराइकन पनि के हुने भयो त त्यहीँबाट डेभलपमेन्ट त भयो नि। त्यो हुनाले हामीले ब्याङ्कहरू कसरी खोल्नुपर्ने जस्तो म्यानेज गर्नुपर्ने देखिन्छ भने कुनै क्षेत्रमा मात्रै कन्सन्ट्रेसन नहोस् होइन। अनि आफ्नो चाहिँ सकेसम्म परदेशमा चाहिँ होइन टार्गेट गरेर खोलिएका ब्याङ्कहरू छन् भने मर्जरमा नाउ बरु त्यतै काम गर भन्नु पऱ्यो होइन। अनि अर्को चाहिँ के हुनु पऱ्यो भन्दा दोस्रो चाहिँ के भन्दा जुन जुन ब्याङ्कहरू अलि चाहिँ सङ्कटमा परेका छन् 5-6वटा ब्याङ्कहरू होइन, ती 5-6वटा ब्याङ्कहरू चाहिँ के भन्दा उनीहरूले तिमीले चाहिँ पर्फर्मेन्स राम्रो गराऊ है भनेर जाने हो। यसरी भनेपछि ब्याङ्कहरू कसरी खुलिरहेछन् अथवा वित्तीय संस्थाहरूको अवस्था कस्तो छ त्यसलाई हेरेर मात्रै मर्जरमा जाऊ कि नजाऊ हो त्यसरी हेर्ने हो नि। हामी चाहिँ समग्रमा चाहिँ होलसेलमा चाहिँ ल बिग मर्ज भनेर चाहिँ एकदम ठुला ठुला अक्षरले भन्ने भनौँ न ठुलो स्वरमा भन्ने मात्रै कुरा रहेन छ नि त, समस्या अर्को खालको छ, त्यसरी हेर्नु पर्यो। तर मर्जरमा जाँदा लगानीयोग्य जुन पुँजी हुन्छ नि बढ्दै गर्दा त्यसले देश विकासमा टेवा त पुर्याउँछ होला होइन? पुर्याउँछ। मैले भने एउटा चाहिँ म्याक्रो पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ, अर्को माइक्रो पर्सपेक्टिभबाट। म्याक्रोबाट मर्ज गऱ्यो भने सबै ठिकै छ होइन, फन्डको हिसाबले हुन्छ, इफिसियन्सीको हिसाबले। तर चाहिँ के नहोस् भन्दाखेरिमा जुन चाहिँ हाम्रो चाहिँ अब जियोग्राफिकल चाहिँ भनौँ न सिचुएसन अनि समान डेभलपमेन्टको वातावरण नभएको अवस्थामा त्यही किसिमको चाहिँ फेरि मोडालिटी गर्नुपर्ने हुन्छ क्या। त्यो हुनाले त्यसलाई चाहिँ दुवैलाई हेर्नुपर्ने हुन्छ। वाणिज्य ब्याङ्कले चुक्ता पुँजीको 25% ऋणपत्र जारी गर्नुपर्ने भन्ने व्यवस्था पनि छ। यसले चाहिँ के फाइदा पुऱ्याउँछ? होइन यसले त के हो भन्दा लङ टर्म लोन, अब अहिले हाम्रो के भयो भन्दा सर्ट टर्म लोनहरू बढी भयो होइन। डिपोजिट चाहिँ गर्दाखेरिमा फेरि अहिले हेर्नुहोस् न डिपोजिटमा तानातान छ। हामी के गरेका छौँ भन्दा डिपोजिट चाहिँ बढाउनको लागि हामी कि त इन्सुरेन्सको कुरा गर्छौँ, के कुरा गर्छौँ, एउटा चाहिँ हामीले सुविधा दिन्छौँ, हाम्रोमा पैसा लिन आऊ भन्ने खालको भइरहेछ नि त। इभन चाहिँ मैले के सुनिरहेको छु भने कतिपय कतै चाहिँ जग्गा सग्गा बिक्री हुने भयो भने मालपोत कार्यालय अगाडि चाहिँ ब्याङ्कका चाहिँ सिओहरू बढी जम्मा हुन्छन् आजकल भन्ने हल्ला छ होइन। भनेको कसरी जम्मा गरौँ भन्ने छ। हो यो सर्ट टर्म भयो होइन। आज आखिरी पैसा त्यही हो, एउटा ब्याङ्कमा जान्छ, अर्को ब्याङ्कमा जान्छ, अर्को ब्याङ्कमा जान्छ, एमाउन्ट त त्यही हो नि, केही फरक छैन नि। तर ब्याङ्क बिच के हो भन्दा मैले जसरी पनि राख्नु पाएँ हुन्थ्यो भन्ने भयो। हो यसले चाहिँ के हो भन्दा एउटा अस्वस्थ प्रतिस्पर्धा भयो। अर्को लगानी गर्नलाई पनि के हुने हो भन्दा आज राखेको भोलि कर्नेत्र कहीँ केही भयो भने लैहाल्छ, सर्टेन्टी भएन नि उनीहरूलाई। त्यो उनीहरूले ऋणपत्र जारी गर्यो भने एउटा सर्टेन टाइमसम्म उनीहरूले चाहिँ लगानी गर्न पाउँछन्, त्यसले चाहिँ सुविधा दिन्छ। त्यस हुनाले यसलाई इन्करेज गर्नु राम्रो हो। यो 15 लाखसम्मको ऋण प्रवाह गर्दा 2% अन्य शुल्क बाहेक अरू चाहिँ शुल्क लिन नपाइने भनेको छ। यसले चाहिँ कस्तो सकारात्मक? यसले चाहिँ के हो भने यस्तो हो, यो चाहिँ यो हिसाबले चाहिँ राम्रो छ। जस्तै तपाईँ हाम्रै पनि ब्याङ्कहरूले के गरिरहेछन् भने एउटा चार्ज गरे। जस्तै अब हामी तपाईँको मेरो खाताबाट तपाईँको खातामा भनौँ रकम ट्रान्सफर गरेँ, चेक दिँदाखेरिमा चाहिँ पैसा लाग्दैन हो होइन तपाईँलाई। तर तपाईँकोबाट चाहिँ मैले अनलाइन ट्रान्सफर गरेँ भने मैले चाहिँ के गर्नुपर्छ, पैसा तिर्नुपर्छ। अनलाइन गर्दाखेरि किन पैसा तिर्नुपर्ने, किन चार्ज लिने हो? यस्ता किसिमका चार्जहरू एउटा चार्ज चाहिँ के छ भन्दा तपाईँको चाहिँ जस्तै एटिएम हरायो होइन, तपाईँले एक्स्ट्रा तिरेर गर्नुपर्छ। तपाईँको इभन चाहिँ ब्याङ्कले चाहिँ होइन आफूले चाहिँ बनाएको एटिएम काम गरेन, उनीहरूकै डिफल्ट होला, तर पनि के हुन्छ भन्दा फेरि एक्स्ट्रा पैसा तिरेर गर्नुपर्छ। यस्ता किसिमका चार्जहरू ब्याङ्कले चाहिँ गरिरहेछन्। यस्ता किसिमलाई डिस्करेज गर्नलाई चाहिँ यो एउटा पनि इन्स्ट्रुमेन्ट हो होइन। यो धेरै कुराहरू चाहिँ योभन्दा अगाडि के थियो, इभन चाहिँ तपाईँले चाहिँ सर्टेन एमाउन्टभन्दा कम पैसा राख्नुभयो भने घट्दै जान्थ्यो होइन। भनेको चाहिँ ब्याङ्कले के गरिरहेको छ भन्दा जनतालाई चाहिँ कतिपय जानकारी दिएर कतिपय जानकारी नदिएर अनि के गर्ने भन्दा आफ्नो बेनिफिटको लागि एउटा चाहिँ नियमहरू बनाइरहेछन्। त्यस्ता किसिमको चाहिँ सर्भिस चार्ज लिने, अनावश्यक सर्भिस चार्ज लिने, सर्भिसै दिन र बस्ने अनि सर्भिस चार्ज लिने यस्तो गर्न भएन, त्यो उनीहरूले घटाएको। अनि साथसाथै दोस्रो ब्याङ्किङ सेक्टरमा के भइरहेछ भन्दाखेरिमा अहिले तपाईँको चाहिँ अहिले डिस्करेज पनि गरिरहेछ। हिजो चाहिँ कुनै सेक्टरमा लोन लिन जानुभयो, लोन लिन जाँदाखेरिमा के भयो भने अब अहिले त ब्याङ्क अनि बिमा यिनीहरूको इन्टरडिपेन्डेन्ट छ होइन, इन्टर रिलेसन पनि छ र उनीहरूलाई बाटर सिस्टम पनि भन्ने चलन छ होइन। ब्याङ्क हाम्रो फाइनेन्सियल सेक्टरभित्र बाटर सिस्टम छ भनेको के हो भन्दा तिमीले यो काम गरिदियो, मैले यो काम गरिदिन्छु, मैले यो गरिदिन्छु भनेर। अनि चाहिँ गएर लोन लियो, लोन लिन गइसकेपछि के हुन्छ भन्दा तपाईँले ल मैले यति लोन लिएको छु, यो गाडी छ के छ भनेर फेरि उतातिर चाहिँ हाम्रो भनौँ न बिमाको साथीलाई खबर गरिदिने, यो खालको बिमा तपाईँ लिनै पर्छ भन्ने बाध्यता गराउने। अनि त्यसपछि चाहिँ तपाईँको सर्भिस चार्ज चाहिँ यो ब्याज दर एउटा हुन्छ, फेरि सर्भिस चार्ज अर्को भनेर थप्ने 80% भन्ने, अनि चाहिँ कहिलेकाहीँ सर्भिस चार्ज थाहै नदिकन थपिदिने होइन। यस्तो खालको कुराहरू चाहिँ हटाउन खोजिरहेको छ। वित्तीय पहुँच नपुग्नुमा यस्तो सेवा शुल्कहरूले पनि असर गर्छ होला नि। जस्तो सामान्य मान्छेहरूले एउटा निश्चित रकम जम्मा गरिरहेको हुन्छ, यस्तै थप शुल्कहरू गरिरहँदा पाउनुपर्ने
निश्चितमा पाउनुपर्ने ब्याजभन्दा बढी खर्च हुन थाल्यो भने मान्छे बैंकिङ ठिकै हो पहिले मान्छेलाई चाहिँ के हो भन्दा पहुँचलाई चाहिँ ब्यारियर हुने चाहिँ त्यो पनि हुनसक्छ कस्तोमा हुन्छ भन्दा अब पहिले इन्फर्म भयो मलाई यस्तो यस्तो छ त्यो हुनाले त्यहाँ पैसा राख्नुभन्दा अन्यत्र राख्ने कहाँ राख्ने फेरि सबै ब्याङ्कले यस्तै गरिरहेछन् होइन एउटा त्यो पहुँचलाई चाहिँ ब्यारियर तर त्योभन्दा पनि के हो भन्दा हामीले चाहिँ के भइरहेछ भन्दा आफ्नो पैसा राखे बाबत होइन उल्टो चाहिँ के हो भन्दा अरू चाहिँ त्यहाँबाट बेनिफिट लिइरहेछ ब्याङ्क चलेकै चाहिँ तपाईँ हामीले डिपोजिट गरेरै चल्ने हो नि होइन त्यो कुराबाट चाहिँ त्यसलाई चाहिँ नहेरेर अनि ब्याङ्कले चाहिँ अनावश्यक अरू खालको चाहिँ चार्ज लिने के गर्ने भनेर त्यो गर्नु हुँदैन भन्ने हो त्यो त इफिसियन्सीबाट गर्ने हो नि चार्ज लिएर गरेर अरूलाई चाहिँ भनौँ न अब सर्भिस चार्ज लिने अरू खालको चाहिँ केही न केही इन्फर्मेसन ग्याप गरेर लिने अनि चाहिँ त्यो उनीहरूको चाहिँ जुन भनौँ न क्यालकुलेसन छ क्यालकुलेसनमा अलिअलि मेनिपुलेसन गरेर गर्ने अथवा चाहिँ सकेसम्म चाहिँ के भन्दा अनप्रोडक्टिभ सेक्टरमा चाहिँ हाई रिस्क भएको ठाउँमा चाहिँ लगानी गरेर त्यहाँबाट चाहिँ अरू चार्जहरू गर्ने यी विभिन्न कुराहरू छन् होइन यसलाई कर्मश त्यही भएर यो चाहिँ बढी मार्केट फेलर भनेको त्यो हो होइन इन्फर्मेसन सबै चाहिँ नभइकन अब जसले पे गर्ने हो जसले पाउने हो त्यसलाई बोथ साइड इन्फर्मेसन हुनुपर्छ क्या जहिले पनि त्यो इन्फर्मेसन नदिइकन एका साइडबाट मात्रै डिसिजन गरियो भने त्यो चाहिँ मार्केट फेलर भनिन्छ यो खालको चाहिँ प्रवृत्ति छ त्यसलाई तोड्नलाई चाहिँ के गर्नुपर्ने यस्तो सेवा शुल्क एउटा कम लिनु भनेर तोक्यो जस्तै नीति सार्वजनिक भयो अन्य कुराहरू त छैन अहिले पनि अन्य कुराहरू छन् अन्य कुराहरू चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्टिभ्सहरू चाहिँ दिन्छ डाइरेक्टिभ्सहरू टाइममा दिइरहेछन् होइन अनि वर्षैभरि डाइरेक्टिभ्स जे दिएको कुरालाई चाहिँ अहिले फाइनलमा चाहिँ उनीहरूले अब एउटा बुक होइन बुकमा पब्लिस गर्ने अनि त्यो खालको इन्फर्मेसन दिने अनि मोनिटरिङ सुपरभिजनमा जाने कामहरू त सधैँ छन् नि त्यो छन् तर कति इफेक्टिभ भएको छन् के भएको छन् होइन कसरी हेरिरहेछ त्यो अर्को पार्ट हो त्यो हुनाले त्यसलाई मोर इफेक्टिभ बनाउनुपर्छ त्यतातिर जानुपर्छ र साथसाथै के हो भन्दा सर्भिस चार्ज लिएर अथवा अरू खालको चाहिँ चार्जहरू लगाएर लिनुभन्दा त पर्फर्मेन्स आफ्नो चाहिँ इफिसियन्सी बढाएर चाहिँ इन्कम प्रफिट गर्ने हो त्यतातिर जानु पऱ्यो त्यो वातावरण चाहिँ यदि ब्यारियर रहेछ कतै रहेछ त्यो किसिमको चाहिँ उनीहरूलाई चाहिँ भनौँ न काम गर्नुलाई चाहिँ अलि समस्या रहेछ भने होइन बरु राष्ट्र ब्याङ्कले खुला छोडिदिने हो त्यसलाई तर चाहिँ के होइन भने इन्फर्मेसन ग्याप गरेर केही गरेर चाहिँ चार्ज लिने अथवा त्यसबाट आम्दानी गर्ने होइन त्यो यो मौद्रिक नीति र वित्तीय नीति र विदेशी विनिमय नीति दुईटा समेटिन्छन् दुईटैलाई तुलना गरेर हेऱ्यो भने अहिलेको चाहिँ कस्तो देखिन्छ होइन यस्तो भयो होइन मौद्रिक नीतिलाई त हामी चाहिँ तिनवटा पक्षबाट हेर्छौँ खास गरी प्राइसको कुरा पनि प्रमुख कुरा हो होइन त्यसपछि एक्सचेन्ज रेटको कुरा पनि हो होइन अनि त्यसपछि चाहिँ अरू वित्तीय चाहिँ होइन नीतिहरूमा पनि हामी हेर्छौँ अब यो कुरा हेर्दाखेरिमा के हेरिन्छ भने अब खास गरी ब्याजको कुरा पनि यही वित्तीय क्षेत्रभित्र पऱ्यो अहिले चाहिँ हामीसित के हो भन्दा प्राइस चाहिँ हामी अन्डर कन्ट्रोल छ प्राइस चाहिँ मतलब हामीले चाहेको चाहिँ अवस्थामा एक्सेप्टेबल लेभलमा होइन जनताले त फिल गरिरहेछन् सबै बढ्यो भनेर तर चाहिँ हामी इकोनोमिस्टको एनालाइसिस गर्ने तरिकामा हेर्दाखेरिमा अथवा चाहिँ अहिले चाहिँ 5-6% चाहिँ भनेको एक्सेप्टेबल लेभल हो त्यो चाहिँ स्वीकार्योग्य चाहिँ लेभल हो र कहिलेकाहीँ प्राइस चाहिँ एकदम घट्यो अथवा कन्स्ट्यान्ट भइराख्यो भने पनि इन्भेस्ट गर्नलाई इन्करेज हुन्न त्यसो भएको हुनाले प्राइस अलिअलि बढ्नुपर्छ धेरै बढ्यो भने पनि समस्या के हुन्छ भन्दा फिक्स्ड इन्कम ग्रुपहरूलाई समस्या पर्छ भनौँ न तपाईँ हामी जागिरीहरूलाई मान्छेलाई गाह्रो हुन्छ त्यो हुनाले अथवा जनतालाई चाहिँ गाह्रो हुन्छ त्यो हुनाले प्राइस चाहिँ अब ठिक लेभलमा इन्क्रिज हुनुपर्छ त्यो यसको लागि चाहिँ ठिकै छ र दोस्रो चाहिँ के हो भन्दा एक्सचेन्ज रेट हो एक्सचेन्ज रेटले चाहिँ के गर्छ भन्दा असर गर्छ एक्सचेन्ज रेट कस्तो असर गर्छ भन्दा हामी चाहिँ इम्पोर्ट चाहिँ बेस्ड चाहिँ इकोनोमी हो इम्पोर्ट गर्दाखेरिमा अब हामी एक्सचेन्ज रेट अहिलेसम्म चाहिँ के हिसाबले चाहिँ चलिरहेछ भने हाम्रो इम्पोर्ट र एक्सपोर्टमा जुन इम्पोर्ट बढी छ एक्सपोर्ट कम छ र त्यो चाहिँ जुन अब त्यसको डिफ्रेन्सलाई धान्ने काम चाहिँ कसले गरिरहेछ भन्दा रेमिटेन्सले गरिरहेछ रेमिटेन्समा चाहिँ अब पछिल्लो समयमा चाहिँ के हुन्छ भन्दा कर्मशः घट्दो अवस्थामा छ घट्दो अवस्थामा किन छ दुईवटा कारणले एउटा चाहिँ हामीले चाहिँ जुन बाहिर पठाउने ह्युमन रिसोर्स हो मेन पावर हो त्यो पनि चाहिँ सङ्ख्या घट्दैछ होइन अर्को चाहिँ बाहिर चाहिँ आएको सबै चाहिँ हामी जति आउनुपर्ने हो रेमिटेन्स त्यति आइरहेको छैन कतै कतै क्यापिटल फ्लाइट भइरहेछ त्यो हुनाले चाहिँ हामी जुन चाहिँ होइन रिजर्भ हो फरेन एक्सचेन्ज रिजर्भ हो त्यो चाहिँ अलिकता घट्दै गइरहेछ
त्यो घट्दै गइसकेपछि अब के हो भन्दा हामीलाई कहाँ चाप पऱ्यो त भन्दा हामीले इम्पोर्ट गरिरहेछौँ, त्यो घट्दै गइरहेछ भनेको हामी एक्सचेन्ज रेट कहीँ न कहीँ चेन्ज गर्नुपर्ने देखियो। हामी एक्सचेन्ज रेट के गरिरहेछौँ, इन्डियाकोसित चाहिँ लगभग 25 वर्ष भयो फिक्स गरिरहेछौँ। फिक्स गरेको हुनाले एक्सचेन्ज रेटमा चाहिँ अब चाहिँ हेर्नुपर्ने भनेर चाहिँ अब उठिरहेछ, आवाजहरू उठिरहेछ होइन, यसमा छलफल चाहिँ चलाउनुपर्छ भन्ने भइरहेछ होइन। र हामी 25 वर्षसम्म एउटै एक्सचेन्ज रेटमा चाहिँ गरिरहेछौँ, जबकि एक्सचेन्ज रेटले यसका चाहिँ दुईवटा नेगेटिभ इफेक्ट लिइरहेछन्। कस्तो ल्याएको छ भन्दा इम्पोर्ट गर्नलाई चाहिँ इन्करेज गरिरहेछ, एक्सपोर्ट गर्नलाई चाहिँ डिस्करेज गरिरहेछ। भनेको के हो भन्दा वास्तवमा चाहिँ यो एक्सचेन्ज रेट कति हुनुपर्ने भन्दा 160 भन्दा बढी हुनुपर्ने भनेको अब मानौँ अब 70-75 हुनुपर्ने, 100 होइन भनौँ न, अब 170 हुन्छ अरे मानौँ सपोज होइन, ठ्याक्कै 170 भन्ने होइन, 170 हुनुपर्नेमा 160 भएपछि 10 रुपियाँ कसलाई फाइदा भयो त? इम्पोर्ट गर्नेलाई भयो, जसलाई चाहिँ होइन। अनि चाहिँ त्यो 10 रुपियाँ चाहिँ कसलाई डिस्करेज गर्यो त भन्दा एक्सपोर्ट गर्नेलाई, भनेको बाहिर त्यो सामान चाहिँ महँगो भयो। यतातिर हामीले के गरिरहेछौँ, एक्सपोर्ट गर्नलाई चाहिँ हामी इन्करेज गरिरहेछौँ, हामीले सब्सिडी दिइरहेछौँ, 5% चाहिँ हामीले चाहिँ अब जति सब्सिडी मतलब एक्सपोर्ट गर्छ त्यसलाई चाहिँ होइन फाइदाको लागि दिइरहेछौँ। तर यतातिर फेरि एक्सचेन्ज रेटले चाहिँ अनि एक्सचेन्ज रेटलाई छलफल गर्नुपर्ने विषय चाहिँ आइरहेछ। यो ब्याज दरकै कुरा गर्ने हो भने पनि कतिपयले कस्तोसम्म भन्छन् भने ब्याङ्कमा पैसा राख्नु भने चाहिँ जुन ब्याज दिन्छ ब्याङ्कले त्यो मितिसम्म जुन रूपमा मूल्य वृद्धि भएको हुन्छ त्यसलाई दाँजेर हेर्ने हो भने मुद्राको अवमूल्यन भइरहेको हुन्छ ब्याङ्कमा राखेको पैसा भन्नेहरू पनि छन्, त्यसो हो? होइन, पहिला थियो होइन, अहिले त त्यस्तो छैन होइन, अहिले त्यस्तो छैन। अहिले जस्तै भनौँ अब 6.5% त सबैले भनौँ हामीले सामान्यतः हेर्ने भनेको सेभिङको होइन उसलाई हेरौँ 6.5% त सबैले दिइरहेछन् होइन। अब अहिलेको चाहिँ टार्गेटको हिसाबले 5% जति चाहिँ हामी मूल्य वृद्धि भइरहेछ भनेको 1.5% चाहिँ के रहेछ त भन्दा फाइदै छ नि। योभन्दा अगाडिका दिनहरू हेरौँ होइन, मतलब मलाई लाग्छ 3-4 वर्ष अगाडि कि 4-5 वर्ष अगाडि चाहिँ होइन 9-10% चाहिँ मूल्य वृद्धि हुन्थ्यो, 4-5% चाहिँ ब्याज दर हुन्थ्यो। त्यो हुँदाखेरिमा पनि जनताले ब्याजमा त राखिरहेको थियो नि। तर जनताले चाहिँ के हेर्दैनन् सामान्यतः भन्दा तपाईँले भनेको त्यो रियल इन्ट्रेस्ट रेट हो। रियल इन्ट्रेस्ट चाहिँ रेट चाहिँ हामी क्यालकुलेसन त गर्छौँ, तर जनता चाहिँ के हुन्छ भने सामान्यतः ब्याज दर बढ्यो मूल्यसित चाहिँ धेरै कम्पेयर गर्दैनन् होइन। त्यो हुनाले त्यसलाई चाहिँ हामी इल्युजनै भन्छौँ, भनेको एक किसिमको चाहिँ भ्रममा भरिरहेको हुन्छन्। त्यही हिसाबले पनि कतिपय भ्रमले पनि के हुन्छ भन्दा इकोनोमी सञ्चालन हुन्छ कि। तर तरलताको मार त बढ्दै गयो अथवा निक्षेप सङ्कलन हुँदै गयो भने घटाउँदै जाने पनि गर्छ, हुनसक्छ। त्यो त त्यसमा त चाहिँ के हो भन्दा त्यो पनि रिटर्न हो नि। आखिरी तपाईँले चाहिँ के हो भने यो ब्याङ्कमा राख्ने पैसा राख्ने कि होइन क्यास होल्ड गरिराखौँ कि सेयरमा लगानी गरौँ कि अथवा चाहिँ अरू क्षेत्रमा लगानी गरौँ कि अथवा जग्गा किनौँ कि होइन केही गरौँ भनेर त्यो पनि त इन्भेस्ट हो नि त। आखिरी इन्भेस्टहरू गरेको मध्ये ब्याज दर पनि के हो भन्नु अथवा ब्याङ्कमा पैसा राख्ने पनि इन्भेस्ट हो एक प्रकारको। र एकदमै चाहिँ ब्याज दर चाहिँ के भयो भने एकदम कम भयो मानौँ तपाईँले भने जस्तो ब्याज दर कम भयो भने त्यसको असर कहाँ हुन्छ भन्दाखेरिमा इन्फर्मल इकोनोमी बढ्छ, फर्मल सेक्टरमा पैसा राख्दैनन्। अनि बाहिर चाहिँ पैसा राख्ने कुरा हुन्छ, ब्याङ्कमा भन्दा बाहिर राख्ने, बाहिर कारोबार गर्ने, बाहिर चाहिँ के हुन्छ अझै चाहिँ के हुन्छ भन्दा मान्छेलाई चाहिँ जुन लोन चाहिएको हुन्छ अहिले पनि छ नि बजारमा होइन। अहिले पनि चाहिँ के हुन्छ भन्दा अब जस्तै अस्ति म बाहिर चाहिँ गइरहेको थिएँ, बाहिर भनेको प्रदेशतिरको चाहिँ भिजिटमा थिएँ। प्रदेशहरूमा के देखिन्थ्यो भन्दा अब जनताले चाहिँ ब्याज लिइरहेछन्, कहाँबाट भन्दा सहकारीबाट लिइरहेछन् अथवा फाइनेन्सियल चाहिँ कुनै उसबाट लिइरहेछन्। त्यहाँ लिँदा महिनाको 1% भनेर होइन 1% 1.5% भनेर लिइरहेछन्। भन्नुको अर्थ के हो, महिनाको 1% भनेको के हो त सोझो हिसाबले 12 हो। अनि त्यसपछि उनीहरूले पेमेन्टको हिसाबले हेर्दाखेरिमा अझै चाहिँ 15 जति पर्छ होइन। जुन चाहिँ पेमेन्टलाई चाहिँ पहिले डिडक्सन गरिँदैन, जति पे गर्छ त्यो हिसाबले हुँदैन। त्यसो भएको हुनाले अब हेर्दा त त्यसरी गरिरहेकै छ नि। त्यतातिर चाहिँ के हुन्छ भन्दा एक्टिभिटी बढ्छ होइन, त्यसरी जान्छ। ज्यादै चाहिँ होइन इन्ट्रेस्ट रेट घटाउनु पनि मिल्दैन। एकदम बढी भयो भने फेरि के हुन्छ भन्दाखेरिमा अब यता इन्भेस्टमेन्ट चाहिँ कम हुन जान्छ होइन। मान्छे चाहिँ जो इन्भेस्टर हो उनीहरूलाई डिस्करेज गर्छ। त्यो हुनाले मैले अघि भने नाउ कास्टिङ भनेको चाहिँ जुन किसिमको चाहिँ 2-3 महिनामा चाहिँ हामी चाहिँ होइन त्यो पिरियडलाई लिएर हामी एउटा किसिमको प्रोजेक्सन गर्ने, त्यो अनुसारको पोलिसी बनाउँदै गयो भने के हुन्छ, जुन चाहिँ तरलताको जति बेला समस्या हुन्छ त्यति बेला होइन एउटा किसिमको पोलिसी गरेर त्यो चाहिँ उसलाई चाहिँ स्मुथ गर्न सकिन्छ। एउटा दुईवटा के हुन्छ भने एउटा एकचोटि पोलिसी लैजाने अनि अरू एक्टिभिटी जसरी हुन्छ होइन त्यसलाई चाहिँ सहने भन्नु र
एक्टिभिटी जसो हुन्छ त्यही अनुसार पोलिसी ठ्याक्क लैजाने होइन जहाँ जहाँ संशोधन गरेर अगाडि बढाउन सकिँदैन जहाँ जहाँ समस्या देखिन्छ हो त्यही भएर मैले भनेको त्यसको लागि एकदम ठ्याक्क त्यही भनेको होइन जहाँ जहाँ समस्या हुन्छ त्यहीँ हामी के गर्छौँ त भन्दा पोलिसी गर्नलाई त चाहिँ के गर्नु पर्यो राष्ट्र ब्याङ्कले चाहिँ होइन फोरकास्टिङ त गरिराख्नु पऱ्यो नि त्यसको डेटा एनालाइसिस गरे ल 2 महिनापछि यस्तो हुँदैछ अब चाहिँ हामीले यस्तो होइन यो किसिमको पोलिसी ल्याउनु पऱ्यो भनेर क्वार्टरली होइन मोनिटरी पोलिसी ल्यायो भने यस किसिमका चाहिँ मतलब सर्ट टर्म पोलिसी फेरि लङ टर्मको कुरा मर्जरको कुरा चाहिँ फेरि चाहिँ हामी के गर्दैनौँ भने क्वार्टरली उसमा ल्याउँदैनौँ के मर्जरको कुरा अनि अलिकता चाहिँ डेभलपमेन्ट रिलेटेड कुराहरू त्यो ल्याउँदैनौँ तर के गर्छौँ भन्दाखेरिमा 3-3 महिनामा जुन फाइनेन्सियल क्राइसिसहरू हुन्छ त्यसलाई चाहिँ सम्बोधन गर्न ल्याइन्छ होइन जस्तै ब्याज दरको कुरा भयो लिक्विडिटी क्राइसिसको कुरा भयो यिनीहरूलाई सम्बोधन गर्न सकिन्छ हो अर्थशास्त्र त्यो धुरी हो त्यसले चाहिँ अरू सबै चिजलाई असर गर्छ भनेर भनिन्छ नेपालको मौद्रिक नीतिले अहिलेसम्म जसरी आउने गरेका छन् अहिले हालसालैको मात्रै नभइकन यसैका नीतिहरूले पनि अर्थव्यवस्थालाई दरिलो बनाइराख्न अथवा विकास निर्माणका अन्य कामहरूलाई अगाडि बढाउन अथवा चाहिँ हाम्रो बजेटले गरेको व्यवस्थालाई अगाडि ल्याउनका लागि कतिको सपोर्ट गर्दा कतिको मिलेर आएको हुन्छ कतिको सपोर्ट गर्ने दुईटा हुन्छन् होइन एउटा चाहिँ तपाईँले भने जस्तै अर्थतन्त्रले सबै चाहिँ होइन बरु राज्य सत्ताले चाहिँ सबै जनतालाई छुँदैन होइन अर्थतन्त्रका प्रत्येक चाहिँ क्रियाकलापले प्रत्येक जनतालाई छुन्छ होइन त्यसो भएको हुनाले कसरी सञ्चालन भइरहेछ के भइरहेछ त्यसले चाहिँ असर गर्छ होइन त्यही हुनाले यो चाहिँ महत्त्वपूर्ण पक्ष हो अब हाम्रो चाहिँ कुरा के रह्यो भन्दा अब वित्त नीति र मौद्रिक नीतिको कुरा कतिको तालमेल मिलिरहेछन् त भन्ने कुरा हेर्नुपर्ने हुन्छ वित्त नीतिले चाहिँ के भन्यो भन्दा हामीलाई चाहिँ 8.5% ग्रोथ चाहिन्छ हामीले यसरी चाहिँ एकदम एक्सपान्सनरी टाइपको चाहिँ हामी के गर्यौँ भन्दा भनौँ न अब फिस्कल पोलिसी बनायौँ होइन भनेको सरकारले पनि अलिकति चाहिँ एग्रेसिभ रूपमा लगानी गर्न चाहन्छ प्राइभेट सेक्टरलाई पनि इन्करेज गर्छौँ भनेर गयो यसलाई सपोर्ट गर्ने कहिलेकाहीँ के हुन्छ भन्दा जस्तै इन्डियाको पनि केस छ हाम्रो चाहिँ देशमा त्यति चाहिँ त्यस्तो डिबेट भएको देखिँदैन अरू कन्ट्रीमा के हुन्छ भन्दा फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिचमा कहिलेकाहीँ डिबेट हुन्छ होइन हाम्रो त्यस्तो देखिया छैन डिबेट केमा हुन्छ भन्दा फिस्कल पोलिसीले चाहिँ होइन एक्सपान्सनरी खोजिरहेको हुन्छ मोनिटरी पोलिसीले के हुन्छ एक्सपान्सनरी होइन हामीलाई कन्ट्राक्सनरी चाहिन्छ भनेर चाहिँ त्यो घटाउन खोजिरहेको हुन्छ यदि चाहिँ हाम्रो के हो भन्दा प्राइस चाहिँ प्रब्लम देखियो भने हाम्रो केसमा अहिले प्राइसमा चाहिँ खासै प्रब्लम होइन होइन मूल्य होइन वृद्धिमा ठुलो प्रब्लम देखिया छैन त्यसो भएको हुनाले के गर्यौँ भन्दा अहिले चाहिँ मोनिटरी पोलिसी पनि एक्सपान्सनरी नै छ दुईटै एक्सपान्सनरी हुँदाखेरि म्याच गर्छ दुईटै म्याच गर्दा के फाइदा हुन्छ भन्दाखेरिमा बजेटको चाहिँ यो ब्याज दर घट्ने सम्भावना रहन्छ दुवै एक्सपान्सनरी हुँदा एउटा कन्ट्राक्सनरी र एउटा चाहिँ भनौँ एक्सपान्सनरी भयो भने त्यसले चाहिँ के हुन्छ इन्ट्रेस्ट रेटलाई असर गर्छ त्यसले चाहिँ अलिकता समस्या ल्याउन सक्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ त्यो इन्ट्रेस्ट रेटलाई कायम राखिराख्नका लागि अथवा चाहिँ त्यो समस्या नआओस् भन्नको लागि चाहिँ के गर्नुपर्ने होइन अहिले भनिरहेकै छन् नि अब ब्याज दर करिडोरको कुरा आइरहेछ होइन गत वर्ष पनि आइसकेको थियो खासै इम्प्लिमेन्टेसन भएन अब कसरी इम्प्लिमेन्टेसन हुन्छ त्यसलाई हेर्नुपर्ने हुन्छ ल्याउनु त ल्याइएकै छ नि होइन जुन अब मर्जरमा जानलाई पनि सहुलियत सहितको भनेको छ सहुलियतको व्यवस्था पनि गरेको छ त्यो गरिनु आवश्यक अथवा चाहिँ जसरी मर्जरमा जानुपर्छ भनेर उनीहरूलाई बाध्यकारी बनाइनु ठिक हुन्थ्यो अथवा चाहिँ सहुलियत दिन नै ठिक हो होइन बाध्यकारी भन्नु चाहिँ त्यति राम्रो होइन होइन मैले अघि पनि कतिपय यसरी नियम अथवा नीतिगत रूपमा अगाडि जाँदा चाहिँ राष्ट्रहितका लागि त्यस्ता बाध्यकारी व्यवस्थाहरू पनि हुन सक्छन् हुन त गभर्नरले नै यो बाध्यकारी होइन भनेर भनिसक्नु भयो होइन बाध्यकारी चाहिँ के हुन्छ एकदमै बिग्रिन थाल्यो होइन सबै होइन कतै बिग्रिसकेको छ भने त्यति बेला बाध्यकारी बनाउने हो बिग्रिसकेको अवस्था छैन त्यसलाई चाहिँ करेक्सन गर्ने हो होइन अलिकता ट्र्याकमा लैजाने हो भने अब त्यही किसिमको चाहिँ होइन हामीले पोलिसी बनाउने हो एकदमै चाहिँ के भन्दा बिग्रियो भने त्यही किसिमको एकदम कडा पोलिसी बनाउनु पर्यो तर मैले यसलाई कहाँ जोड्न खोजेँ भने यस अघि पनि हामीले मर्जरको नीति चाहिँ सार्वजनिक गरेका थियौँ धेरै ब्याङ्कहरू वित्तीय संस्थाहरू मर्जर पनि भए त्यसपछि फेरि बिग मर्जर भन्नु त यसो बाध्यात्मक अवस्था नै थियो भन्ने जस्तो देखिँदैन पहिले मर्ज भइसकेका वित्तीय संस्थाहरूलाई फेरि मर्जमा जाऊ भन्नुभन्दा
होइन त्योभन्दा पनि चाहिँ हामी चाहिँ किन चाहिँ सङ्ख्या एकदम बढी दिने होइन पहिले किन विचार गरिरहेन भन्ने कुरा हो। हिजो पनि हामी के गर्यौँ होइन 2 खरबबाट 8 खरब बनाऊ भन्यो होइन अनि त्यसपछि चाहिँ त्यो जसरी बनाऊ भने पनि भयो। त्यति बेलै हामी के गर्न सकेनौँ भन्दाखेरिमा हामी जुन चाहिँ अब सेयर चाहिँ होइन होल्डरहरूलाई हामी चाहिँ के गर्यौँ भन्दा विभिन्न तरिकाले होइन अब सेयर बढाउन सक्ने अवस्थाहरू सिर्जना गरिदियौँ। त्यति बेलै सेयरको तरिकाले होइन तिमी मर्जको तरिकाले चाहिँ तिम्रो चाहिँ होइन ऊ बढाऊ मतलब पुँजी बढाऊ भनेको भए त मर्ज हुन्थ्यो नि होइन। हामीले त्यति बेला चाहिँ के गर्यौँ भन्दा अर्को चाहिँ होइन सजिलो तरिकाले चाहिँ हामीले आँखा चिम्लिदियौँ। त्यसले चाहिँ के हो भन्दा मर्जर गर्न गाह्रो। यो त हाम्रो पुँजी बढाउने आवश्यकता जस्तो देखियो नि होइन र यो यस्तो हो मर्जर अहिले हामीले त्यो अभ्यास पनि त गऱ्यौँ। अहिले सङ्ख्याको होइन यस्तो हुन्छ सङ्ख्या घट्दा अथवा मर्ज हुँदा पुँजी पनि बढ्छ। यतातिर ब्याङ्कको चाहिँ होइन 3-4वटा इफेक्ट हुन्छ नि त। एउटा चाहिँ पुँजी पनि बढ्छ, अर्को के हुन्छ ब्याङ्कको सङ्ख्या पनि घट्छ, अर्को ब्याङ्कको चाहिँ के हुन्छ एडमिनिस्ट्रेटिभ कस्ट घट्छ, त्यसपछि इफिसियन्सी बढ्छ होइन। उनीहरू मोर इनोभेटिभ चाहिँ तरिकाले चाहिँ डिजाइन गर्छन् भन्ने हिसाब जाने हो नि त्यो हुन्छ। अहिले चाहिँ के हो भन्दा जस्तै मानौँ हाम्रो चाहिँ के भनिन्छ भन्दाखेरिमा तल्लो लेभलको कर्मचारी र सिनियर कर्मचारीहरूको बिच चाहिँ जुन तलब ग्याप एकदम होइन ग्याप छ होइन बढी छ ग्याप छ। त्यस्तो अवस्थामा के हो भन्दा सिनियर लेभललाई चाहिँ जुन डाइरेक्ट इन्डाइरेक्ट चाहिँ बेनिफिट दिइएको छ सिनियर लेभल चाहिँ कर्मचारीहरू कम सङ्ख्या भयो भने त कस्ट घट्यो नि त एउटा होइन। त्यसपछि चाहिँ सङ्ख्या कम भएपछि के हुने हो ब्याङ्ककै आफ्नै सङ्ख्या कम भएपछि त इफिसियन्सी बढ्ने भयो। त्यो हुनाले अहिले चाहिँ जुन हिसाबको चाहिँ अनहेल्दी कम्पिटिसन भन्छौँ नि हामी त्यो अनहेल्दी कम्पिटिसन घट्छ। त्यो हुनाले इफिसियन्सीतिर इनोभेसनतिर जान्छ भनेको छौँ नि हामी। अहिले एउटा अलि नयाँ खालको यो नीतिमा समावेश गरेको सुनलाई पनि निक्षेपका रूपमा मानिसहरूले ब्याङ्कमा जम्मा गर्न सक्ने भनेर भनेको छ। ठिकै छ यसको त पोजिटिभ इफेक्ट आउँछ। पोजिटिभ इफेक्ट के आउँछ भने कतै कतै मान्छेहरूको चाहिँ हामीले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इफेक्टहरू हेर्नुपर्ने हुन्छ। अहिले पनि बजारमा के देखिन्छ भने बाहिरतिर पैसा छ ब्याङ्कमा नआएको पैसा छ, कतिपय सुनको माध्यमबाट पैसा होला, कतिपय चाहिँ के हो भन्दा क्यासमै पनि अझै चाहिँ छ जस्तो देखिन्छ। किन देखिन्छ भन्दा बजारमा गएर हेर्नुहोस् होइन म स्टिच लगाएको पैसा चाहिँ के भन्दा धेरै भयो अलाउ गरेको छैन होइन। अहिले पनि बजारमा स्टिच लगाएको पैसा देखिन्छ कतै। देख्नुको अर्थ ब्याङ्क च्यानलबाट आएको पैसा होइन नि त त्यो कतै छ नि। त्यसो भएको हुनाले त्यो चाहिँ च्यानललाई आएको पैसा ल्याउनलाई पनि के गर्नु पऱ्यो भन्दाखेरि ब्याङ्किङ फर्मल सेक्टर इन्फर्मल सेक्टरलाई घटाउनलाई होइन यो स्ट्राटेजी ठिक हो। त्यो हुनाले यो राम्रै हो होइन। तर निक्षेप जहाँ जम्मा गरिन्छ ब्याङ्कले त्यसमा ब्याज दिने गर्छ। अब सुन राखेर ब्याज कसरी दिने होइन सुन राखेर कसरी ब्याज दिने भन्ने कुरो त सुनबाट चाहिँ उनीहरूले चाहिँ होइन ब्याङ्कले त आफूले चाहिँ प्रफिट हेरिरहेको हुन्छ नि त होइन। कसरी दिने भन्ने कुरो त भ्यालुएसनको टेक्निक सुन चाहिँ जस्तो लगानी गर्न ब्याङ्कले अरू निक्षेपमा जस्तो नगद निक्षेपमा त लगानी गर्ने भयो त्यहाँबाट चाहिँ आएको प्रफिटलाई चाहिँ निक्षेपमा ब्याज दिने भयो होइन। त सुन त कसरी लगानी गर्ने होइन सुन पनि त एसेट हो नि होइन। एसेट हो। एसेट चाहिँ के हुन्छ एसेटले के गर्छ भन्दा एसेट र हामीले इन्कमको कुरो चाहिँ दुईवटा रिलेसनबाट हेर्नुपर्छ होइन। एसेटले के गर्छ भन्दा यो स्टक भेरिएबल स्टक चाहिँ जम्मा हुँदै जान्छ त्यसले चाहिँ के हुन्छ इन्कमको फ्लो जेनेरेट गर्छ क्या। फ्लो जेनेरेट गर्ने भएको हुनाले भनेपछि हामीले कति केजी सुन चाहिँ निक्षेप राख्यौँ मानौँ एकछिनलाई केजीमै भने मैले त्यसबाट केही मात्रामा उसले लगानी गर्छ सुनमै लगानी होइन उसको त एसेट हुन्छ त्यो एसेटलाई चाहिँ मोबिलाइज गर्छ होइन। मोबिलाइज गर्ने हो त्यो त ब्याङ्कले आफ्नो स्ट्राटेजी बनाउने भयो त्यसमा केही फरक भएन। अब चाहिँ कति भ्यालुएसन गर्ने कसरी जाने होइन त्यो कुरा चाहिँ हेर्ने खासै मलाई लाग्छ डिप्रिसिएसनको कुरा हुन्न होला होइन भन्ने कुरा भएन। त्यो हुनाले अब त्यो स्ट्राटेजी बन्ला होइन। अहिले चाहिँ खास चाहिँ फर्मल सेक्टरमा आओस् रिसोर्स चाहिँ फर्मल सेक्टरमा आओस् भनेर यो बनाइयो जस्तो लाग्छ मलाई। भनेपछि त मानिसहरूले यो लकरमा राख्नुभन्दा निक्षेपका रूपमा धेरै आउने भयो त्यस्तो सुन चाहिँ जसले लगानी बढाउने भयो भन्ने। हिजो त लकरमा चाहिँ के गर्नुपर्छ होइन पैसा तिर्नु पर्थ्यो नि त लकरको होइन। अहिले ब्याज पाइने भयो भनेपछि सिस्टममा आयो नि। सिस्टममा ल्याउनलाई सजिलो भयो। अर्को यसको चाहिँ साइड इफेक्ट भनौँ न कहिलेकाहीँ के हुन्छ भने एउटा एकातिर इन्करेज गरेर अर्कोतिरको चाहिँ होइन मार्केटलाई क्लियरेन्स गर्नु खोजिन्छ कि कहीँ न कहीँ के हुन्छ के भनिन्छ भन्दा हामी पैसासित त्यस्तो पावर हुन्छ अरे होइन भने होइन जसले चाहिँ मान्छेको जनताको बिहेभियर चेन्ज गरिदिन्छ अरे के होइन। अहिले चाहिँ के भन्दा सुन किन्ने पैसा चाहिँ ब्याङ्कमा राख्नुभन्दा सुन किनौँ
होइन सुन किनेर राखौँ भन्नुभन्दा त सुन किने पनि त्यहाँ राख्नु पाइयो भनेपछि त्यो रिसोर्स त उसको सम्पत्ति त्यहाँ आयो नि अनि उसको चाहिँ के हो भन्दा कसरी चाहिँ कन्जम्सन गरिरहेछ कसरी यसमा resource जुन पाइरहेछ। सुनको मूल्य बढ्दै गइरहेको हुन्छ नि बढ्दै गइरहेको देखिन्छ त्यसले चाहिँ असर गर्ला कि नगर्ला त्यस्तो होइन सुन त अब सुनको भ्यालु त एउटा चाहिँ जति बेला चाहिँ होइन राखिएको छ होइन त्यति बेलाको भ्यालुमा चाहिँ ब्याज दिने हो होइन यसको अर्थ चाहिँ सुनको भ्यालु बढ्दै जान्छ अनि यसरी चाहिँ त्यही डिफ्रेन्सबाट चाहिँ उनीहरूले अर्निङ गर्ने हो। फेरि बढ्दै गयो भने मान्छेहरूले निकाल्न थाल्ने हुन् कि त्यो समस्या पनि होला होइन ठिकै छ राख्ने निकाल्ने त गर्न सक्छन् होइन अहिले पनि त छ नि अहिले पनि त डिपोजिट राख्ने निकाल्ने त गर्छन् नि होइन त्यो त स्वाभाविकै हो त्यसमा ठुलो कुरा भयो। अन्तिममा यो मौद्रिक नीतिले समेट्न नसकेका र यस्तो समेटेको भए अझ राम्रो हुन्थ्यो भन्ने केही छ? यस्तो छ मौद्रिक नीति जुन हिसाबले आइरहेछ अब ठिकै छ होइन तर यसलाई चाहिँ अलिकति अघि पनि भने मैले अब मौद्रिक नीति चाहिँ 1 वर्षमा 6 महिनामा निकाल्ने भन्दा पनि अलिक चाहिँ होइन 3 महिनामा क्वार्टरली निकाल्ने गरौँ जसले गर्दा चाहिँ हाम्रा चाहिँ सर्ट टर्म प्रब्लमहरू सल्भ गर्न सकियोस् र जसले गर्दाखेरिमा के हुन्छ भन्दा हिजो चाहिँ के भइरहेछ मौद्रिक नीति आउँछ मौद्रिक नीति आएपछि मैले चाहिँ सेयरमा चाहिँ अर्कै आउँछ होला ब्याजमा अर्कै आउँछ होला भनेर जुन हिसाबले हेरिरहेछन् नि त्यो चाहिँ जनताको चाहिँ त्यसरी हेर्नुभन्दा जहाँ जहाँ समस्या छ त्यसलाई करेक्सन गर्ने तरिका चाहिँ पोलिसीले त करेक्सन गर्ने हो नि कि करेक्सन गर्छ कि चाहिँ इन्करेज गर्छ होइन दुईवटा हो नि होइन त्यस हुनाले हामीले चाहिँ करेक्सन गर्ने तरिकाले जानुपर्छ। अब ठिकै छ तर इम्प्लिमेन्टेसन कसरी हुन्छ त्यसलाई हेर्नु बाँकी छ। हस् यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शिवराज अधिकारी हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।